बाबुरामजीको कुरो हो, मेरो त कुरो केही पनि होइन। हामी त अब मिटिङ गर्छौँ, अगाडि बढ्छौँ भनिरहेको परिस्थितिमा अब डाक्टर साहबको कदमले नै पार्टी एकता जोगिने र पार्टीभित्र डाक्टर साहब अलगिने नअलगिने उहाँकै हातमा छ। अब वीरगञ्जमा हुने भनिएको यहाँहरूको कार्यकारिणी समिति बैठकमा डाक्टर बाबुराम भट्टराई जानु भएन भने यहाँहरूले एकल निर्णय गर्नु नि होला। बाबुराम भट्टराईजी जानु भएन भने पनि उहाँलाई हामी अनुशासनको कारवाही गर्नेवाला छैनौँ। उहाँको संघीय परिषदको अध्यक्ष कायमै हुनेछ। तर एकल निर्णयका साथ यहाँहरू अगाडि बढ्नु उपस्थित केन्द्रीय सदस्यहरूको सर्वसम्मत निर्णयबाट आगामी निर्वाचनको रणनीतिका साथ आगामी निर्वाचनमा पार्टी होमिन्छ। त्यसरी बुझ्नुहोस्। सपालाई पनि सरकारमा ल्याउने कसरत गर्नु भएको छ, सँगै सङ्घ र प्रदेशको निर्वाचनमा पनि हिँडाउने प्रयास गरिरहनु भएको छ भन्ने कुराहरू पनि बाहिर आउँदै गर्दा उहाँहरूलाई देउबाले चाप्नु भयो भने यहाँहरू फुत्किने त होइन नि? होइन, अब देउपाले लोसपालाई चाप्ने टाइम र हामीलाई फुत्काउने टाइम बितिसक्यो, सकियो। त्यो समय सकियो हो। अब लोकसभा सरकारमा पनि आउँदैन, अब लोकसभाको चाहिँ के हो भने पेन्डुलम, उनीहरूको केन्द्रीय कार्यकारिणी हिजोको बैठक हेरिहाल्नुभयो। काङ्ग्रेससँग पनि गठबन्धन गर्न हामी खुला छौँ, एमालेसँग पनि गठबन्धन गर्न हामी खुला छौँ। हामीलाई दुईटैले इन्भाइट गरेका छन् भन्ने जुन लाइन पास भएको हो नि, त्यो चाहिँ के हो भने निर्वाचनको सम्मुख त्यो भन्नु भनेको न हम लोग इधर का न उधर का। सांसदमाथि हातपात गर्ने व्यक्तिलाई यहाँहरूले थमौती फेरि गरिदिनु भयो। सांसदलाई हातपाती गरेको पनि होइन, सार्वजनिक मिडियामा आयो यो कुरा। मिडियामा आएर के कसैले त्यसको लाइभ त देखाउन सकेनन् नि। सांसदज्यूको केही ग्रिभान्सेस थियो, उहाँले ग्रिभान्सेस हुँदाखेरि टेबल ठोक्नुभयो, त्यो टेबलको सिसा फुटेको, त्यसैलाई नै के अरे तपाईँको हात चलाचल भयो भन्ने चाहिँ मिडियाबाजी भयो। श्रेष्ठ अलि शक्तिशाली व्यक्ति हो, यसले भोलि बिहान अप्ठ्यारो पार्छ कि भनेर उहाँलाई थमौती गर्नुभयो, अरू मन्त्री फेर्नुभयो। यसरी बुझौँ? त्यसरी नबुझौँ। बुझौँ कसरी भने राजेन्द्र सिंह सिनियर मोस्ट लिडर, उहाँको नेतृत्वमै सरकार कन्टिन्यू होस्, भले अन्य मन्त्रीहरू चेन्जफेन्ज भए पनि, र पार्टीलाई चाहिँ समावेशिता र निर्वाचनको सम्मुख हामी भएको हुनाले चाहिँ उनीलाई चाहिँ धेरै वाद विवाद पनि नहोस् भन्ने दृष्टिकोण नै राखिएको हो। माओवादी केन्द्रका अध्यक्षलाई भेटिसक्नुभयो, उहाँले माधव नेपालजीलाई पनि भेट्नुभयो, देवराजीलाई पनि बारम्बार भेट्नुभयो, उहाँको सहकर्मी बसुन्धरजीसँग भेट्नुभयो, डिनरै खानुभयो भन्ने छ। अनि त्यसपछि समाजवादी केन्द्र भनेर समाजवादी मोर्चा सोसलिस्ट फ्रन्ट बनाउने चाहिँ एउटा प्रस्ताव पनि उहाँले फ्याँक्नुभयो। तर आजको मितिसम्म प्रचण्डजीले बाबुरामजीले यसो भन्दै हुनुहुन्छ है, बाबुरामजीको यस्तो प्रस्ताव आयो है, या जनता समाजवादी पार्टीबाट यस्तो प्रस्ताव आयो है, सार्वजनिक बोल्नु भएको छैन, उहाँका सहयोगीहरूले पनि बोलेका छैनन्। अब माधव नेपालजीले पनि भेट्दाखेरि त्यो चाहिँ बाबुरामजीको प्रस्तावलाई माधव नेपालजीले आफ्नो पार्टीभित्र पनि बहसको मुद्दा बनाउनु भएको छैन, अरूसँग पनि सेयर गर्नु भएको छैन। म एउटा प्रश्न सोधेँ, यो बाबुराम भट्टराईको विचलन हो अथवा उपेन्द्र यादवको मनोमानी? यो बाबुराम भट्टराईजीको विचलन नै हो। भएको पार्टीको विचार सिद्धान्त पनि यहाँहरूले मेटाउँदैनौँ। गठबन्धन गर्ने हो भने जोसँग हाम्रो सैद्धान्तिक नीतिगत रूपमा चाहिँ धेरै हदसम्म कुरा मिल्छ छ प्रजातान्त्रिक शक्तिहरूसँग नै हामी गठबन्धन गरेर अगाडि बढ्छौँ। त्यो परिस्थिति आएमा कम्युनिस्ट भन्दा प्रजातान्त्रिक सिद्धान्त बोकेकाहरूसँग आजको दिनमा जसपाको गठबन्धन सम्भावना बलियो हुन्छ। त्यो उपेन्द्र यादवको विचार पनि यही हो, पार्टीकै विचार हो नि। पार्टीकै विचार हो, विचारको विचार। उहाँको विगत हेर्ने हो भने विगत त कसको के विगत त म पनि मेरो काङ्ग्रेसको विगत हो नि त, कोही वामपन्थीको विगत होला, तर हामी नयाँ शक्ति निर्माण गऱ्यौँ नि त। आन्दोलन गरेर नयाँ शक्ति निर्माण गरिसकेपछि कोसँग हामी राजनीतिक रूपमा चाहिँ चुनावी तालमेल गर्छौँ भन्ने हो। त्यो चाहिँ हाम्रो प्राथमिकता र जसले हामीलाई प्राथमिकतामा राख्छ गठबन्धनमा र जोसँग सैद्धान्तिक र नीतिगत नजिकता जोसँग रहन्छ त्यसैसँग हाम्रो प्राथमिकता रहन्छ। आदरणीय दर्शकबिन नमस्कार, आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन यति बेला पार्टीहरूले मन्त्री फेर्ने लहर नै चलेको छ। एकीकृत समाजवादी पार्टीले मन्त्री परिवर्तन गरेको एक हप्ता बित्न नपाउँदै जनता समाजवादी पार्टीले पनि मन्त्री फेरबदल गरेको छ। आफ्नो पार्टीका तर्फबाट 4 जना मन्त्री सरकारमा रहेको जसपामा यति बेला
3 जना नयाँ अनुहार गएका छन् भने 3 जना पुराना अनुहारहरू फिर्ता भएका छन्। देशमा महँगी छ, देशमा मलको अभाव छ, देशमा आर्थिक अवस्था चौपट बनिरहेको भनेर विश्लेषण गरिएको छ। यो बेलामा मन्त्री परिवर्तन, मन्त्री हेरफेरले के देश र जनताको हित गर्ला? आज हामी यो विषयमा मूल विषयको रूपमा विषय उठान गर्नेछौँ। लगायत जनता समाजवादी पार्टीभित्र यति बेला फुटको अन्तिम कसरत भयो भनेर विश्लेषण गरिएको छ। विशेष गरी उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई बीचको व्यक्तिगत टसलका कारण पार्टी विभाजनको सङ्घारमा पुग्यो भनेर सहज रूपमा विश्लेषण गर्न थालिएको छ। वास्तविक चुरो कुरो के हो यो पनि बुझ्ने प्रयास गर्नेछौँ। लगायत अहिलेको सत्ता गठबन्धन र आगामी सङ्घ र प्रदेशसम्मका कुराकानी आज हामी गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टीका नेता अर्जुन थापा। आउनुहोस् आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। यो मन्त्री फेर्नुभयो यहाँहरूले पनि, तपाईहरूले एकीकृत समाजवादी पार्टीको सिको सिक्नु भयो हो कि अथवा आन्तरिक रूपमा धेरै अप्ठ्यारो परिस्थिति सिर्जना भयो र यहाँहरूले मन्त्री फेर्नुभयो? होइन, जब यो शेरबहादुर देउपाजीको नेतृत्वमा गठबन्धनको सरकार बनिरहँदा जुन सेटका हामीले मन्त्रीहरू पठाएका थियौँ तत्कालीन संसदीय दलमा माननीय उपेन्द्र यादव जो संसदीय दलका नेता हुनुहुन्थ्यो, उहाँले सङ्केत के गर्नुभएको थियो भने तपाईँहरू चाहिँ 6-7 महिनाको लागि मात्र हो, त्यसपछि नयाँ सेट पार्टीबाट जान्छ। जाँदाखेरिकोमा तपाईँहरूले आफ्नो मन्त्रालयमा गरेका क्रियाकलापलाई नै नयाँ साथीहरूले चाहिँ रिप्लेस गर्दाखेरि चाहिँ त्यही नै पोलिसी चाहिँ पार्टीको कन्टिन्यू हुन्छ, गभर्मेन्टको कन्टिन्यू हुन्छ भन्ने कमिटमेन्ट त्यति बेला नै गरिएको थियो। सोलाई चाहिँ पुरा गर्न नै पार्टीले चाहिँ अब तपाईँको नेकपा यसले अलिकति अगाडि गर्यो, हामीले अलिकति पछाडि गऱ्यौँ। हामीले गर्नको कारण यसमा धेरै गर्ने भएपछि लिङ्गरी नगरौँ, निर्णय गरौँ तपाईँको शपथ ग्रहण भइहालोस्। नेकपा यसको त के भयो भने नाम त पठाउनु भयो, लामो समयसम्म आन्तरिक विवाद भयो। त्यसलाई त्यो अलमलमा परेको हुनाले त विवाद देखिन थाल्यो। मिडियालाई पनि त्यो हावा भर्न सजिलो भयो। हामीमा चाहिँ हावा भर्ने काम नगरौँ भनेर नै विधिवत रूपमा पार्टीको केन्द्रीय कार्यकारिणी अनि संसदीय दलमा निर्णय गरेर यो प्रक्रियामा मन्त्रीहरू फेर्ने प्रक्रियाको अन्तिम टिङ्गो लागेको। भनेपछि पार्टीको पूर्व निर्धारित योजना बमोजिम नै नयाँ मन्त्रीहरू पार्टीले पठाएको हो, यसमा कुनै विवाद छैन? यसमा कुनै विवाद छैन। तर यहाँहरूले एकजना मन्त्रीलाई थमौती गर्नुभयो। हामी त्यति बेला 4 जनालाई चेन्ज गर्नुपर्छ भन्ने पनि होइन। तर सवाल के आयो भने अब राजेन्द्र श्रेष्ठजी पार्टीभित्रको सिनियर मोस्ट लिडर, अनि अब मन्त्रीमण्डलमा हिजो गरेका क्रियाकलाप र भोलि हुने क्रियाकलापलाई पनि त्यहाँ ड्राइभ गर्नुपर्ने, अनि त्यो मन्त्रीमण्डलमा 4 जनाको पनि नेतृत्व कसैले लिनुपर्छ, 4 जना मन्त्रीको त्यो माननीय राजेन्द्र श्रेष्ठजीले लिनुपर्ने भएको हुनाले र पार्टीभित्र समावेशिताको पनि सन्देश दिनुपर्ने। राजेन्द्र श्रेष्ठ अलि शक्तिशाली व्यक्ति हो, यसले भोलि बिहान अप्ठ्यारो पार्छ कि भनेर उहाँलाई थमौती गर्नुभयो, अरू मन्त्री फेर्नुभयो। यसरी बुझौँ? त्यसरी नबुझौँ। बुझौँ कसरी भने राजेन्द्र श्रेष्ठ सिनियर मोस्ट लिडर, उहाँको नेतृत्वमै सरकार कन्टिन्यू होस्, भले अन्य मन्त्रीहरू चेन्ज फेन्ज भए पनि, र पार्टीलाई चाहिँ समावेशिता र निर्वाचनको सम्मुख हामी भएको हुनाले चाहिँ मलाई चाहिँ धेरै वाद विवाद पनि नहोस् भन्ने दृष्टिकोण नै राखिएको हो। उसो भन्दैन यो समयमा मन्त्री फेर्नु कसको लागि फाइदा? पार्टीको लागि फाइदा कि देशको लागि फाइदा? होइन, अब यो समयमा मन्त्री फेर्नुभन्दा जुन परिस्थितिमा यो सरकार निर्माण भयो, जुन गठबन्धनको गणित हम्मेका साथ नेकपाको विभाजनका कारणले पुग्यो, कारण र हाम्रोमा पनि लोसपा भन्ने गुट अलग्गी हो। त्यसले गर्दाखेरि हामीले चाहिँ चित्त बुझाउनु पर्ने हुन्थ्यो। त्यसले गर्दा नै हामीले चाहिँ यो पालिको चाहिँ मन्त्रीमण्डलमा चाहिँ त्यस्ता साथीहरू पठाउन हामीले मेहनत गऱ्यौँ जो साथीको जनआधार छ, भोलि प्रत्यक्षमा निर्वाचन लड्न सक्छन्, सिट गेन गर्न सक्छन्, साथीभाइको पनि सिट गेन गराउनमा उनीहरूले महत्त्वपूर्ण भूमिका खेल्न सक्छन् भन्ने दृष्टिकोण राखिएको हो। पार्टीबाट अन्य पार्टीहरूमा गइहाल्छन्, अन्य पार्टीबाट उम्मेदवार उठ्छन्, यिनीहरूलाई पार्टीभित्रै राख्नुपर्छ भन्ने मनसाय देखियो होइन त?
त्यो मन सानै राष्ट्रको होइन, मन सानै होइन। राष्ट्रको जनताको राष्ट्र र जनतालाई हितको मध्यनजर गरेर नै अहँ। पार्टीभित्रको एकतालाई कायम गर्न र पार्टीभित्रको शक्ति सन्तुलनलाई कायम गर्न नै यो मन्त्री फेरिएको हो। आलो पालो मन्त्री खाऊ, आलो पालो पद खाऊ, आलो पालो चाहिँ सेवा सुविधा भोग, सेवा सुविधा ल्याऊ भन्ने पनि जनताको लागि हुन्छ र? अनि यो आलो पालोको सवाल भन्दा पनि पार्टीको आन्तरिक शक्ति सन्तुलन र अहिलेको परिस्थितिमा निर्माण भएको गठबन्धनको सरकार र जसले निर्वाचन पनि गराउनु छ, त्यो मध्यनजर गरेर नै हामीले चाहिँ निर्वाचनमा हामीले ज्यादा से ज्यादा फलदायी परिस्थिति निर्माण होस् भनेर नै हामी अगाडि बढेका। अब सङ्घ र प्रदेशको निर्वाचनको मिति तय गर्ने समय आइसकेको छ। लगभग सरकार त्यो तयारीमा जुटिसकेको अवस्थामा यो अन्तिम सङ्घारमा यसरी मन्त्री परिवर्तन गर्दै गर्दा कस्तो सन्देश जाला स्वयं पार्टीको, स्वयं सरकारको? यतापट्टि यहाँले कति ध्यान नदिया भने पुरानो ध्यान दिएको, पार्टीभित्रको शक्ति सन्तुलन कायम गरेको, त्यसरी बुझ्नुहोस् हो। अब र जनताको हकमा जननिर्वाचित पपुलर लिडरलाई मन्त्री बनाएका छन् भन्ने पनि सन्देश दिन खोजिएको। पहिलाका पपुलर हुनुहुन्थेन अनि पहिलाका त पपुलर अनपपुलर हुनुहुन्थ्यो भनेर भनिएको चाहिँ होइन, तर समय परिस्थिति युवा अनुहारलाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने नै राखियो कि पुराना मन्त्रीहरूले काम गर्न सकेनन्? पुराना मन्त्रीले काम गर्न सकेनन् भन्ने पनि आरोप होइन। पार्टीले हिजो तपाईँहरू 6-7 महिनाको लागि मात्रै हो भनेर अल्पकालीन हिसाबले तपाईँहरू जाँदै हुनुहुन्छ भन्ने कुरो माइन्ड मेकअपका साथ गरिएको निर्णय हो र उहाँहरू पनि माइन्ड मेकअपमा हुनुहुन्थ्यो कि हामीले छोड्नुपर्छ अन्य साथीहरूको लागि भनेर। स्वत त्यसै अनुसारको तपाईँको सहजताका साथ तपाईँको यो अवतरण भएको हो। कृषि मन्त्री महेन्द्र राय यादव मल ल्याउन सक्नु भएन भनेर निकै आलोचित हुनुहुन्छ, यही बेला तपाईँहरूले फ्याट्ट फेरिदिनु भयो। अब कृषि मन्त्री महेन्द्र राय यादवले समयमा कति 1-1.5 महिनाको ढिलो हो मल ल्याउने प्रक्रिया, मल ल्याउने प्रक्रिया अगाडि बढिसकेको छ र आउन पनि थालिसकेको छ। त्यस्तै गर्दाखेरि चाहिँ त्यो अब चाहिँ नयाँ आउने मन्त्रीले चाहिँ त्यसलाई अझै तदारुकताका साथ अगाडि बढाउनुहुन्छ भन्ने विश्वास छ हामीलाई। राजेन्द्र श्रेष्ठ आफ्नै सांसदमाथि हातपात गर्ने व्यक्तिलाई यहाँहरूले थमोती फेरि गरिदिनु भयो होइन? सांसदलाई हातपाती गरेको पनि होइन। सार्वजनिक मिडियामा आयो यो कुरा, मिडियामा आएर के कसैले त्यसको लाइभ त देखाउन सकेनन् नि। सांसदज्यूको केही ग्रिभान्सेस थियो, उहाँले ग्रिभान्सेस हुँदाखेरि टेबल ठोक्नुभयो, त्यो टेबलको सिसा फुटेको, त्यसैलाई नै के अरे तपाईँको हात चलाचल भयो भन्ने चाहिँ मिडियाबाजी भयो। मन्त्री र सांसदबीच हात हलाल भएको होइन? उसो भए मन्त्री र सांसद हात हलाल भएको होइन। अब अलिकति मन्त्रालयमा आएर ममाथि ज्यादती गर्ने काम भयो भनेर त भन्नु भएको थियो नि होइन? अब मन्त्रालयमा आएर त्यसरी टेबल ठोकेर चाहिँ ठोकेर सांसदज्यूले पनि आफ्नो मर्यादालाई नाग्नु हुँदैन थियो, त्यो टेबल ठोक्दा आवाज आयो, सिसा फुट्यो टेबलको, त्यति मात्र हो। यो सानो कुरा हो उसो भए? अनि सानो कुरा चाहिँ हुँदै होइन। एउटा मन्त्री र सांसदको बिचमा अत्यन्त सौहार्दपूर्ण वातावरणमा सम्बन्ध रहनुपर्छ। सांसदको पनि ग्रिभान्स शिकायतलाई मन्त्रीले एड्रेस गर्नुपर्छ र मन्त्रीका पनि आफ्नो लिमिटेसन हुन्छ। झन् गठबन्धन सरकारमा त झन् बढी लिमिटेसन हुन्छ। एकलौटी आफ्नो पार्टीले नै एकलौटी आफ्नो अनुकूल गर्न सक्दैन, उसले गठबन्धनका पार्टनरहरूको पनि सुझाव, उनीहरूको डिमान्ड, पार्टीको नराम्रो सन्देश गयो नि भने फल्न दलको पार्टी, फल्न दलको सांसद, फल्न दलको मन्त्री यसरी मन्त्रालयमै आपसमा झगडा गरे रे भन्दै गर्दा यहाँहरूले झगडा गरे रे होइन, आपसमा बहस गरे रे भनेर चाहिँ भन्नु चाहिँ बेस्ट होला। आपसमा बहस गरे, झगडा गरेनन्। झगडा गरेर पुलिस आउँथ्यो होला, कोही गिरफ्तार हुन्थ्यो होला, मानहानिको मुद्दा लाग्थ्यो होला, त्यसो के भएन। स्वयं हात हलाल भयो भन्ने कुरा, हातले उनले मुड्की उज्याएर टेबलको सिसा फुट्यायो, त्यति मात्र हो। अर्कोतर्फ नयाँ कृषि मन्त्री पठाउँदै हुनुहुन्छ, अपेक्षा हो अब मल ल्याउनुहुन्छ उहाँले होइन? अहिले जुन पूर्व हुन गइरहेको, भूतपूर्व हुन गइरहेको महेन्द्र राय यादवले जुन प्रक्रियामा मल ल्याउनको लागि भारत सरकारबाट जुन सहयोग पाउनु भएको छ र भारतबाट हामीले जुन मल किनेका छौँ, त्यो मल चाहिँ चाँडोभन्दा चाँडो किसानको खेतबारीमा पुग्नु पर्यो र त्यसमा एक रति पनि ढिलो गर्नु भएन भन्ने नै भनायो। त्यसपछि यी नयाँ मन्त्रीहरू सफल हुन्छन्, त्यसकारण नयाँ मन्त्रीहरू सफल हुन्छन्। किन हिजोका मन्त्रीहरूले धेरै हदसम्म आफ्नो मन्त्रालयको काम कारबाही गर्दाखेरि सिस्टममा ल्याइदिएका छन्, त्यो ब्युरोक्रेसी पनि त्यही अनुसार परिचालन भएको छ। खालि उहाँहरूले अब यो चुनाव मुखमा आएर मन्त्रीमण्डल तपाईँको फेरिएका हुनाले अब अहिले नयाँ जाने मन्त्रीले नयाँ नीति ल्याउने, यो ल्याउने भन्ने कुरो पनि होइन। पुराना नीति र जो हिजोका मन्त्रीहरूले
जुन जुन किसिमको लिडरसिप र नेतृत्व दिएका छन्, जुन नीति कार्यक्रम अन्तर्गत दिएका छन् र जुन बजेट अनुसारको काम भएको छ त्यसलाई नै कार्यान्वयनतिर चाहिँ नयाँ मन्त्री लाग्नुपर्छ। एकजना सांसदलाई मन्त्रीमा पठाइसकेपछि पार्टीलाई कति लेबी आउँछ? पार्टीलाई सांसदको तलबाट आउने लेबी मात्र हो, त्यो मन्त्रीलाई मन्त्री भइसकेपछि विशेष लेबी आउँछ भन्ने केही पनि हुँदैन। बार्गेनिङ पनि हुन्छ होला नि, मलाई मन्त्री बना, म मन्त्री बनेर गइसकेपछि पार्टीलाई यति सहयोग गर्छु भन्ने हुँदैन? त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। त्यो तपाईँले यति सहयोग गर्छु भनेपछि करप्सनको मुह आइहाल्छ नि, त्यसले गर्दा त्यस्तो हुँदैन। आन्तरिक रूपमा हुन्छ होला? हुँदैन, त्यस्तो हुँदैन। हुँदैन। अर्को कुरा, यी मन्त्रीहरू जसरी नामहरू गए नि, यी मन्त्रीहरूमा उपेन्द्र यादवको एकलौटी निर्णय भनेर आयो बाहिर। होइन, अब उपेन्द्र यादवलाई केन्द्रीय कार्यकारिणी र संसदीय दलले म्यान्डेट दिया हो। यो 3 दिन अगाडि नै नाममा छलफल भइरहेको हो। त्यसमा अशोक राईजी, उपेन्द्रजी दुईजनाले छलफल गरेर ज्यादा से ज्यादा सांसद र केन्द्रीय कार्यकारिणीका सदस्यहरूसँग सुझाव लिएर चाहिँ उहाँले गरेको निर्णय हो, डिसिजन हो, जसलाई चाहिँ संसदीय दल र केन्द्रीय कार्यकारिणीले इन्डोर्स गरिसकेका छ। तर बाबुराम भट्टराईलाई त यहाँहरूले अलि पर सारिसक्नु भएको छ नि पार्टीमा। पर सारिएको होइन, उहाँ सर्न खोज्नु भएको हो, दुर्भाग्य त्यो हो। हामीले पार सार्न पनि खोजेको होइन र गत स्थानीय निर्वाचन अगाडि भूमिका जिम्मेवारबाट अलि पञ्चायती संघीय परिषदको अध्यक्ष, संघीय परिषदको अध्यक्ष उहाँ र संघीय परिषदको अध्यक्ष विधानमा उहाँको तपाईँको जिम्मेवारीहरू स्पष्ट उल्लेख छन्। उहाँले लिडरसिप लिनु पर्थ्यो, लिनुहुन्छ भन्ने हामीलाई आशा छ र उहाँलाई हाइकमान्डको 3 जना मध्ये हाइकमान्ड पनि केन्द्र समितिले विगतमा बनाएको हो। पार्टी विगत गत स्थानीय निर्वाचन अगावै नै पार्टीभित्रका मतान्तरलाई हटाउँदै केन्द्र समितिले एकताबद्ध तरिकाले स्थानीय निर्वाचनमा हामीले भाग लिएका हौँ। अब उहाँले पहिली सिग्नेचर क्याम्पेन गर्नुभएको थियो, त्यो सिग्नेचर क्याम्पेन चाहिँ पछि निर्वाचनपछि पनि रोकिएन, उहाँले त्यसलाई जारी गर्नुभयो हो। कारण सहमतिको भङ्ग उहाँबाट सुरु भयो। हामीले भरम यो सहमति, यो सिग्नेचर क्याम्पेन गर्ने, यो प्रधानमन्त्री शेरबहादुर देउपालालाई 20% अध्यादेश ल्याइदिनु पर्यो, 40% प्रतिस्थापन विधेयक दल विभाजनको ल्याइदिनु पर्यो भन्ने लबिङ गर्न थाल्नुभयो उहाँ। र तपाईँको आगामी दिनको निर्वाचनको रणनीति आफ्ना लागि जब एकल बनाउन थाल्नुभयो अनि पार्टी सशङ्कित भएको हो। यहाँहरू राष्ट्रिय राजनीतिबाट फेरि क्षेत्रीय दलको रूपमा हैसियतमा खुम्चिँदै हुनुहुन्छ? कसरी खुम्चिँदै? राजेन्द्र श्रेष्ठलाई हामीले कन्टिन्यू गऱ्यौँ त, ऊ त काठमाडौँकै मान्छे हो, कसरी क्षेत्रीय दलमा खुम्चेको हो? क्षेत्रीय दलमा राष्ट्रिय मधेस हाम्रो बेस हो, आधारभूमि हो, भोट ब्याङ्क हो। तर सवाल के हो भने राष्ट्रिय राजनीति र राष्ट्रिय राजनीतिमा सबै क्षेत्र समुदायको नेतृत्व अगाडि बढाउनु पर्छ भन्ने मान्यता नै हो। र निर्वाचन आयोगको समावेशिताको जुन इलेक्सन गर्ने जुन मान्यता छ, जुन नियम छ, त्यो चाहिँ राष्ट्रिय राजनीतिलाई नै त्यसले प्रश्रय दिन्छ, कहिले नै क्षेत्रीय दल र क्षेत्रीयतालाई त्यसले प्रश्रय दिँदैन। त्यसले गर्दाखेरि अब आधारभूमि कुनै पनि राजनीतिक दलको के आधारभूमि हुन्छ, बाँकीहरूले जोडजाड गर्छ। हाम्रो मधेसमा आधारभूमि हो, बाँकी हामीले सनै जोडजाड गर्ने हो। त्यही अनुसारले राष्ट्रिय व्यक्तित्व मान्ने अशोक राईजी, राजेन्द्र श्रेष्ठजी, रकम चेम्जोङजी छन् हाम्रा नेताहरू, नभएका त होइनन् हो। अब आजको मिति जब डाक्टर बाबुराम भट्टराईजी हुनुहुन्छ, गङ्गानारायण छन्, त्यसमा के आपत्ति, नम्बर कतिवटा छन्, के आपत्ति भयो र? आजको दिनसम्म हुनुहुन्छ, भोलि पनि रहनुहुन्छ। तपाईँहरू त विभाजनको अन्तिम सङ्घारमा पुग्नु, हामी पुगेका छैनौँ हो। हामी विभाजनका लागि डाक्टर बाबुराम भट्टराई जस्तो व्यक्तित्वलाई गल हत्याउने सवाल पनि आउँदैन। उहाँ पार्टी निर्माणको एउटा ठुलो चुरो हो। कसरी विश्वास गर्ने भने यहाँहरूले असारको 27 र 28 गते केन्द्रीय कार्यकारिणी समिति बैठक बोलाउनु भएको छ, त्यो पनि वीरगञ्जमा। केन्द्र समितिको बैठक केन्द्रीय कार्यकारिणीको बैठकबाट तय भएर बोलाइएको हो, जसमा कि डाक्टर बाबुराम भट्टराईजीका नजिक भएका साथीहरू केन्द्र समितिको बैठकै डाक्नुहुन्न भन्ने आरोप थियो। ल डाक्दिउँ भनेर डाकेका हौँ। अब यो केन्द्रीय कार्य समितिको बैठकबाट निर्वाचनमा कसरी जाने, के म्यान्डेटका साथ जाने भन्ने नै हामी तय गर्ने हो। के पार्टी विभाजन हुने त्यो बैठकबाट? बैठकबाट पार्टी विभाजन हुँदैन। बैठकबाट जे पनि निर्णय हुन्छ सर्वसम्मत निर्णय हुन्छ। उसो भए भनिदिनुहोस् न, बाबुराम भट्टराई र उपेन्द्र यादव बिचको चिसोपनको कारण के हो, कहाँबाट सुरु भयो? अनि चिसोपनको कारण हुनुपर्ने देखिँदैन हो।
कुरा नचपाउनुस् न भने त्यो स्पष्ट छ। चिसोपन हुने कारणहरू खोल्न थाल्नुहुन्छ। अनि बाबुराम पक्षका साथीहरू भन्नुहुन्छ के अरे उपेन्द्र यादवजीको के अरे काम गर्ने शैली मन परेन भन्नुहुन्छ, व्यक्तिवादी शैली भन्नुहुन्छ। डाक्टर बाबुराम भट्टराईको आरोप हो त्यो, उहाँहरूको पक्षले लगाएको टिका टिप्पणी हो। तर अब हामी यसरी हेर्दाखेरि उपेन्द्र यादवजीले जे निर्णय गरे पनि त्यो चाहिँ पार्टीको प्लेटफर्म, संसदीय दल, केन्द्रीय कार्यकारिणी, केन्द्रीय समिति दिएको म्यान्डेट अनुसारै अगाडि बढेको देखिन्छ। त्यो म्यान्डेटलाई चाहिँ सबैलाई बाध्यकारी हो नि त्यो म्यान्डेट मान्न। केन्द्रीय कार्यको पार्टीको मुख्यालय बाबुरामजी अशोकजीलाई पनि मान्ने हो, उपेन्द्र यादवजी मलाई पनि त्यही मान्ने हो भनिसकेपछि त्यो मान्यतामा हामी च्युत चाहिँ भएका छैनौँ। अब डाक्टर साहब आफैमा समस्या पनि होइन। डाक्टर साहब जस्तो व्यक्तित्व हाम्रो पार्टीबाट चाहिँ अलगिनुहुन्छ भने हामीलाई विश्वास त छैन। तर डाक्टर साहबले केही दिन अगाडि चाहिँ मान्य उपेन्द्र यादवजीलाई चाहिँ के भन्नुभयो भने म सौहार्दपूर्ण वातावरणमा अलगिन्छु अनि अलगिएर चाहिँ म आफ्नो बाटो लिन्छु भन्नुभयो। त्यो कुरा चाहिँ मान्य उपेन्द्र यादव संसदीय दलमा राखिदिएको, हामी समझदारीपूर्वक राखिदियो। डाक्टर साहब यस्तो भन्नुहुन्छ, के गर्ने साथी, डाक्टर साहबसँग वार्ता गरौँ, कुरा अगाडि बढाउँ, यसै चाहिँ गर्नु भएन भन्ने हेतुले उहाँले पार्टीको नेतृत्वसँग छलफल चाहिँ गरेको। उहाँले स्पष्ट भन्नुभएको छ अरे यो अवस्थामा अब हामी सँगै हिँड्न सक्दैनौँ, सहकार्य हुन सक्ला भोलिको दिनमा। हजुर, एकताको सहकार्य नै कि कार्यगत एकता हुन सक्ला, सहकार्य हुन सक्ला, तर तपाईँ हामी सँगै बस्न नसकिने भयौँ नि भनेर उहाँहरू बिच नै एक किसिमको समझदारी भयो भन्ने कुराहरू त बाहिर आए होइन। त्यो त के थियो भने डाक्टर साहबले उपेन्द्रजीलाई आफ्नो प्रस्ताव राख्नुभयो। उपेन्द्रजीले त्यो प्रस्ताव संसदीय दलमा साथीभाइलाई छलफलको लागि राखिदिनु भयो इमान्दारीपूर्वक। किनभने एक्लैले नै डाक्टर साहबलाई जवाब दिने कुरो पनि भएन। अब डाक्टर साहबकै पक्षबाट दृष्टिकोणहरू आइरहेको छ अनि त्यो दृष्टिकोणहरू आइरहेको भएको हुनाले हामीले त्यो दृष्टिकोणमा धेरै नकारात्मक टिप्पणी पनि गर्दैनौँ। हामी आजको मितिसम्म डाक्टर साहब हाम्रो पार्टीको नेता हो, संघीय परिषदको अध्यक्ष हो भनेर मानेकै छौँ। तर उहाँ विभिन्न विकल्पहरू खोजी हिँड्नु भएकै हो। त्यो विभिन्न विकल्पहरू, उहाँका विकल्पहरू सिद्धिँदै गएका छन्। सबै सिद्धिँदै जाँदाखेरि उहाँसँग छुट्ने नै उहाँको एकदम दिली इच्छा छ भने उहाँले बेकारमा चाहिँ कुनै राजनीतिक दलभित्र डाक्टर बाबुराम भट्टराईले आफ्ना पूर्व सहकर्मी माओवादी केन्द्रका अध्यक्षलाई भेटिसक्नुभयो, उहाँले माधव नेपालजीलाई पनि भेट्नुभयो, देवराजीलाई पनि बारम्बार भेट्नुभयो, उहाँको सहकर्मी प्रचण्डजीसँग भेट्नुभयो, डिनरै खानुभयो भन्ने छ। अनि त्यसपछि समाजवादी केन्द्र भनेर समाजवादी मोर्चा सोसलिस्ट फ्रन्ट बनाउने चाहिँ एउटा प्रस्ताव पनि उहाँले फ्याँक्नुभयो। तर आजको मितिसम्म प्रचण्डजीले बाबुरामजीले यसो भन्दै हुनुहुन्छ है, बाबुरामजीको यस्तो प्रस्ताव आयो है, या जनता समाजवादी पार्टीबाट यस्तो प्रस्ताव आयो है, सार्वजनिक बोल्नु भएको छैन, उहाँका सहयोगीहरूले पनि बोलेका छैनन्। अब माधव नेपालजीले पनि भेट्दाखेरि त्यो चाहिँ बाबुरामजीको प्रस्तावलाई माधव नेपालजीले आफ्नो पार्टीभित्र पनि बहसको मुद्दा बनाउनु भएको छैन, अरूसँग पनि सेयर गर्नु भएको छैन। म एउटा प्रश्न सोधेँ, यो बाबुराम भट्टराईको विचलन हो अथवा उपेन्द्र यादवको मनोमानी? यो बाबुराम भट्टराईजीको विचलनै हो। उहाँ जस्तो व्यक्तित्व यसरी विचलित हुनु जरुरत थिएन। वैकल्पिक राष्ट्रिय राजनीतिमा वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्ने भनेर कम्मर कसेर हामी एकीकरण गर्ने, नयाँ शक्तिहरू एकीकरण गर्ने, पावर सेयरिङमा पनि उहाँ कम हुनु न थियो। पावर सेयरिङमा पनि उहाँले भनेका मान्छे, हिजो राजेन्द्र श्रेष्ठलाई मन्त्री बनाउन उहाँले महत्त्वपूर्ण भूमिका खेले हो, महेन्द्र राय यादवलाई मन्त्री बनाउन महत्त्वपूर्ण भूमिका खेले हो, रेणु यादवलाई मन्त्री बनाउन महत्त्वपूर्ण भूमिका खेले हो। त्यसमा उहाँले सहमति उपेन्द्र यादवले दिएकै हो। तर यता विगतको 3-4 महिनामा उहाँको क्रियाकलाप चाहिँ एकल काँटे पार्टीभित्र सिग्नेचर क्याम्पेनिङ गरेर उपेन्द्र यादवलाई हटाउने यस्तो क्रियाकलाप हुन थालेपछि फेरि हामीले कम्प्रोमाइज गरेकै पनि हो। आन्तरिक रूपमा उपेन्द्र यादवलाई हटाउन लाग्नु भयो बाबुराम भट्टराई? आन्तरिक रूपमा हटाउने भने पनि, अलगिने भने पनि, अब विभाजन गर्ने भने पनि त्यस्तो क्रियाकलाप उहाँको सहयोगीहरूबाट देखियो। आजको दिनसम्म बहुमत पार्टीभित्र बहुमत कसको पक्षमा छ? होइन, पक्षमा छैन। आज मन्त्री फेरिँदैछन्, मन्त्रीको नाम सार्वजनिक भइसक्यो, शपथ ग्रहण गर्दैछन्। त्यसैमा बुझिहाल्नु न बहुमत कसको पक्षमा छ, कसले चाहिँ पार्टी कमान्ड गरेको छ, त्यसैमा बुझ्न काफी छ। त्यो त
उपेन्द्र यादवले मन्त्री पद दिएर बाबुराम नजिकका व्यक्तिहरूलाई चाहिँ यता तान्यो भन्ने प्रसङ्ग पनि त आयो। त्यसै गरी राजेन्द्र श्रेष्ठलाई मन्त्रीबाट नहटाउनु भने उहाँले साथ सहयोग गर्नुहुन्छ भन्ने हिसाबमा राजेन्द्र श्रेष्ठलाई मन्त्रीबाट तपाईँहरूले आकलन गर्नु अन्यथा म लिन्न। त सवाल के हो भने सङ्घीय समाजवादी फोरमकै ब्यानर चुनाव चिन्ह भएर जितेकाहरू हुन् उहाँहरू। आजको प्रदीप यादव, मोहम्मद इस्तियाक राइन हो, के अरे राजेन्द्र श्रेष्ठहरू। त्यसले गर्दाखेरि चाहिँ पार्टी एकतामा उहाँहरूको मन्त्रीहरू, नयाँ हुने मन्त्रीहरूको पनि जोड छ, छोड्दै गरेका मन्त्रीहरूको पनि पार्टी एकतामा जोड छ। त्यसमा महेन्द्र राय यादव यो पार्टी फुट्दैन, म अहम भूमिका खेल्छु भनेर अगाडि आइराख्नु भएको छ। त्यसले गर्दाखेरि हामीलाई अझै आशा छ 27-28 सम्ममा पार्टीभित्रमा भएको जुन बाबुराम सबै तिक्तताहरू मेटाउने हामी प्रयास गर्नेछौँ। यदि पार्टी विभाजन भयो भने अब यहाँको भनाइअनुसार यहाँ पक्कै पनि उपेन्द्र यादवसँग निकट यहाँको विचार सुन्दै गर्दा अब तपाईँहरू बालकोट प्रिय लाग्ने हो कि यहाँहरूलाई सिंहदरबार अथवा अहिलेको गठबन्धन प्रिय लाग्ने हो? अहिले त सिंहदरबार नै प्रिय छ नि, त्यही गठबन्धनमा छौँ। बालकोटतिरको हाम्रो कुनै के अरे यो निर्वाचनको बेला यात्रा बालकोटतिर जाने यात्रा हाम्रो हुँदैन। तपाईँको अध्यक्षले यात्रा गरिसक्नु भएको एउटा कर्ची मिटिङ गरेको हो। राष्ट्रिय राजनीतिमा राष्ट्रिय व्यक्तित्वहरूले देश समसामयिक हिसाबमा वार्ता गर्नु, कुराकानी गर्नु, छलफल गर्नु स्वाभाविकै हो नि, त्यसमा त के आपत्ति परेर नि। अनि उपेन्द्र यादवजीले उहाँसँग कुरा गरिराख्दाको सार्वजनिक पनि भएको, गुप्य पनि भेटघाट गरेको होइन, अनि त्यसमा के आपत्ति भयो? उपेन्द्र यादवको स्वार्थ धेरै छ भन्छन् पार्टीभित्र। होइन, कार्यकारी अध्यक्ष जसले हुन्छ उसको जिम्मेवारी पनि धेरै हुन्छ। पार्टी बनाउने स्वार्थ पनि उसले बोक्नुपर्छ। राष्ट्रिय हितको स्वार्थ हो, आफ्नो कार्यकर्ताहरूको स्वार्थ र जनताको स्वार्थ उसले बोक्नै पर्छ। त्यसकारण उहाँको स्वार्थ त ठुलो हुनु, उदार हुनु र स्वाभाविक हो नि। स्वाभाविक हो, तर देशको लागि होइन, नितान्त व्यक्ति केही समूहको लागि मात्र होइन। नितान्त र व्यक्ति समूहको होइन, नितान्त व्यक्ति समूह भए त विगतमा भएका ती मन्त्री भइरहेको थियो, तिनीहरूलाई कन्टिन्यू गर्दै हुन्थ्यो नि, किन चेन्ज गरेर राख्नु पर्थ्यो? सवाल चाहिँ के हो भने पार्टी हितको शक्ति सन्तुलन कायम गर्न र आगामी निर्वाचनमा पार्टी सशक्त रूपमा कसरी निर्वाचनमा फाइट गर्छ, कसरी कम्पिट गर्छ, त्यसका लागि धेरै आन्तरिक तिक्तता छ नि। यहाँहरू कसरी शक्तिशाली बन्नुहुन्छ भने डाक्टर बाबुराम भट्टराईजी आफै म चाहिँ अलगिन्छु है भनेर प्रस्ताव ल्याउनुहुन्छ स्वादपूर्ण वातावरणमा। त्यसमा हामीले नकारात्मक टिप्पणी गरेको पनि छैन, सकारात्मक टिप्पणी गरेको छैनौँ। अझ डाक्टर साहब र डाक्टर साहबका साथीहरूलाई के भन्दैछौँ भने केही कमी कमजोरी र मनोमालिन्य छ भने मेटाउँ, चुनावमा एक भएर जानुपर्छ भन्ने मान्यता नै हो। अब त्यो भन्दै गर्दै पनि उहाँहरू के अरे तपाईँको उहाँहरूमा विचलन आउँछ भने के भन्न सकिन्छ? तपाईँहरूको शक्ति हेर्नुहोस् त, हिजो कुन शक्तिमा हुनुहुन्थ्यो महन्त ठाकुरहरू हुँदाखेरि, आज कुन शक्तिमा हुनुहुन्छ र डाक्टर बाबुराम भट्टराई गएपछि तपाईँहरू कस्तो शक्तिमा रहनु होला? यसो आकलन गर्नुहोस् त। नेपालका राष्ट्रिय राजनीतिका दलहरू भनिएकाहरू हो, राष्ट्रिय राजनीतिक दलहरू भनिएकाहरू सबै टुटफुटबाट ग्रसित छन्। हामी मात्रै टुटफुट भयौँ भन्ने चाहिँ होइन, अरू भयो भन्नेमा हामी हुनु हुँदैन। तर हामीले त्यसलाई चाहिँ तपाईँको हुनु हुँदैन भन्ने मान्यतालाई हामीले कन्टिन्यू गर्न सकेनौँ हो, त्यो चाहिँ दुर्भाग्य हो। त्यो आत्मआलोचना गर्नुपर्छ। अब रह्यो कुरो चाहिँ जसरी हामी एकीकरण हुँदै गयौँ त्यसरी नै फेरि तपाईँ विचलन हुँदै टुक्रा चोइटिँदै जाने प्रवृत्ति पनि बढेको छ। कारण त्यो प्रवृत्तिलाई रोक्नुपर्छ। त्यो रोक्नका लागि सामूहिक प्रयास हुनुपर्छ, सामूहिक नेतृत्व पनि होइन। रोक्नुपर्छ, तर आफ्नो भित्र आफ्नो आन्तरिक कमजोरी कसरी विश्लेषण गर्ने हो, केलाउने हो, समाधान गर्ने हो भन्नेतिर ध्यान हुँदैन। अरू हेरेर ठुला राजनीतिक दलहरू हेरेर यहाँहरू पनि मक्खै हुनुहुन्छ? छैनौँ, मक्का छैनौँ। किन भन्छ? ठुला राजनीतिक दलहरू आफ्नै पीडामा छन्। अनि अब त्यो पीडामा हुँदै हाम्रो जस्तो राजनीतिक दलहरू लाई पनि त्यसले के अरे प्रभाव पार्छ। र अब रहेको कुरो राजनीतिक दलहरूमा चाहिँ समस्या के हुनुभयो भने सैद्धान्तिक पक्ष जस्तै अहिले पनि डाक्टर बाबुरामजी हाम्रोहरूमा कार्यगत शैली, सैद्धान्तिक पक्ष, नीतिगत पक्षमा त्यत्रो केही भिन्नता छैन। अब यो कुरो के हो भने व्यक्तिगत स्वार्थ होइन, व्यक्तिको टक्राहट र बाबुरामजीको पट्टिबाट भागभण्डाको माग खाली। त्यही अशोक राईजी त्यही एउटा ठुलो जमात लिएर पार्टी एकीकरण गरेको हो। उहाँले भागभण्डाको राजनीति गर्नुहुन्न हो, उहाँ पार्टी निर्माणको अभियानमा हुनुहुन्छ।
हाम्रो डाक्टर साहबको चाहिँ भागबट्टा नै बढी चाहियो। उसो भनिदिनुहोस् न, के माग्नुभयो डाक्टर बाबुराम भट्टराईले? मन्त्री पद माग्नुभयो कि होइन? मन्त्री माग्नुभयो। उहाँहरूका मान्छे, उहाँहरूकाबाट प्रस्तावित भएका मान्छे कोही गभर्नर भएका छन्, कोही राजदूत भएका छन्, यसरी भएका छन् नि। त्यसले गर्दाखेरि यहाँ भागभन्दा भन्दा पनि योग्य मान्छे, राइट म्यान इन ए राइट प्लेस, योग्य मान्छेलाई प्लेसमेन्ट दिनु, अधिकार दिनु, उसलाई राजनीतिक नियुक्ति दिनु प्रवृत्ति पार्टीभित्रको नीतिगत। अशोक राईले श्रीमती मन्त्री बन्नुपर्छ, अशोक राईले श्रीमतीलाई मन्त्री हुनुपर्छ भनेकै छैन। त्यो गलत समाचार सम्प्रेषित भएको हो। डाक्टर बाबुरामले हो, डाक्टर बाबुरामले हिस्लामी हुनुपर्छ भनेकै होइन। त्यो त गलत समाचार सम्प्रेषण गर्नु हुँदैन। कसरी स्वार्थ भयो त उसो भए? अब त्यही त म भन्दछु। स्वार्थ के हुँदो रहेछ भने चाहिँ काम गर्ने शैलीमा, तपाईँ र मेरो काम गर्ने शैलीमा एकअर्कालाई कम्फर्टेबल फिल भए त हाम्रो यात्रा अगाडि बढ्छ। तपाईँ हाम्रो काम गर्ने शैली, प्रवृत्ति, तपाईँको मोरल ग्राउन्ड चाहिँ भएन भने हाम्रो यात्रा त अगाडि बढ्न सक्दैन नि। अब डाक्टर साहबको काम गर्ने शैली कता जनमोर्चा, माओवादी केन्द्र, नयाँ शक्ति हुँदै उहाँ यहाँसम्म आउनुभयो। यहाँबाट पनि म छुटिन्छु भनेर उहाँले भनिरहनु भएको छ। कोर्टमा बल राख्नु भएको छ, कसरी हिर्काउनुहुन्छ थाहा छैन। उहाँकै कोर्टमा बल छ, म हिर्काउँछु भन्नुभएको छ। उसो बाबुराम भट्टराईले चाह्यो भने पार्टी विभाजन हुन्छ, नभए उपेन्द्र यादव चाहिँ पार्टी विभाजनको पक्षमा होइन। बुझौँ, बाबुराम भट्टराईजीले उहाँले नितान्त व्यक्तिगत तवरले चाहनु हो भने उहाँ अलगिनुहुन्छ होला, चोइटिनुहुन्छ होला। होइन भने हाम्रो पक्षबाट उहाँलाई के अरे तपाईँको हटाउने, स्पष्टीकरण माग्ने, अनुशासनको कारवाही गर्ने त्यो केही पनि छैन, त्यो हुँदैन पनि। उसो भए यो अहिलेको जति पनि माहौल बनिरहेछ डाक्टर बाबुराम भट्टराईका कारण पार्टीभित्र यो माहौल बनिरहेछ, यसरी बुझ्नु। भट्टराईजीसँग पार्टी मेटिसकेको नुहाएको मान्छे चोखो मान्छे हो। अनि चोखो मान्छे म एकदम, हाम्रा नेताहरू पनि चोखो, बाबुराम सबै चोखो भन्दैन। सबैका कमी कमजोरी हुन्छन् हो, सबैको काम गर्ने शैलीमा केही फरक तापनि होलान्। तर सवाल के आयो भने अब डाक्टर साहब र डाक्टर साहबसँग नजिक भएका मान्छेहरूको जुन किनको दृष्टिकोण बाहिर आइरहेको छ, मिडियामा आइरहेको छ हो, उहाँहरू वैकल्पिक पार्टी निर्माण गर्थ्यौँ, हाम्रो एकदम के अरे वैकल्पिक शक्ति निर्माणमा वैकल्पिक सिद्धान्त हामी प्रतिपादन गर्थ्यौँ र त्यसरी जान खोजिएको हो। त्यो यात्रा सहज भइरहेको छैन जसपामा भनेर भन्नुहुन्छ। त्यो सैद्धान्तिक आवरण चाहिँ उहाँ त्यो नीतिगत आवरण दिन खोज्नुहुन्छ, अलग्गिन को लागि नीतिगत सैद्धान्तिक आवरण दिनको लागि हामी चाहिँ यस्ता केही पनि छैनन्। आउँ मिलौँ, कसले कसलाई कारवाही गरेको पनि छैन, कसले कसलाई विरुद्धमा बोलेको पनि छैन। उपेन्द्रजीले यो त बाबुरामजीको कुरो हो, मेरो त कुरो केही पनि होइन, हामी त अब मिटिङ गर्छौँ, अगाडि बढ्छौँ भनिरहेको परिस्थितिमा अब डाक्टर साहबको कदमले नै पार्टी एकता जोगिने र पार्टीभित्र डाक्टर साहब अलगिने नअलगिने उहाँकै हातमा छ। अब वीरगञ्जमा हुने भनिएको यहाँहरूको कार्यकारिणी समिति बैठकमा डाक्टर बाबुराम भट्टराई जानु भएन भने यहाँहरूले एकल निर्णय गर्नु नि होला। बाबुराम भट्टराईले जानु भएन भने पनि उहाँलाई हामी अनुशासनको कारवाही गर्नेवाला छैनौँ। उहाँको सङ्घीय परिषदको अध्यक्ष कायमै हुनेछ। तर एकल निर्णयका साथ यहाँहरू अगाडि बढ्नु उपस्थित केन्द्रीय सदस्यहरूको सर्वसम्मत निर्णयबाट आगामी निर्वाचनको रणनीतिका साथ आगामी निर्वाचनमा पार्टी होमिन्छ, त्यसरी बुझ्नुहोस्। थापाज्यू, स्थानीय निर्वाचनमा सोचे जस्तो मत परिणाम यहाँहरूले ल्याउन आएन भएन। यहाँहरूको निर्णय नै हो, यहाँहरूको बैठकको समीक्षा नै हो। अब सङ्घ र प्रदेशको निर्वाचन छ, पार्टीभित्र यति धेरै आन्तरिक किचलो पैदा भइरहेछ। अब यहाँहरू के राष्ट्रिय दल बन्नु होला र देखिन्छ संसद भवनमा देख्न पाइएला जसपालाई? मजाले देख्न पाउनुहुन्छ, मजाले देख्न पाउनुहुन्छ। राष्ट्रिय मान्यता प्राप्त पनि हुन्छ। बरु जो छुट्टिन खोज्छन् तिनीहरूको राष्ट्रिय मान्यता प्राप्त हुन्छ हुँदैन 3% को थ्रेसहोल्ड नाग्छ नाग्दैन हुनलाई सोध्नु होला। अब हामी चाहिँ निर्वाचनमा गठबन्धनको हिसाबले जानुपर्छ भन्ने हो। विशेष गरी यो अहिले 5 दलीय गठबन्धन छ, यसैलाई कायम गरौँ। होइन भने पनि लाइक माइन्डेड पार्टीहरूको गठबन्धनमा चुनावी तालमेल गरेर जानुपर्छ भन्ने नै मान्यता जनतन काङ्ग्रेसको ओत लाग्न पायो भने 2-4 सिट आउँथ्यो होला। होइन,
गत चुनावमा पनि हामी एक्लै गएको हो त, ल्यायो नि त त्यति बेला पनि 18-20 सिट। त्यसकारण अहिले पनि पहिले ओट लाग्नुपर्ने आवश्यकता किन फेरि? अहिले ओट लाग्ने कुरै भएन, गठबन्धनको सरकारमा छौँ, गठबन्धनमा चाहिँ हामी एक्लै जान्छौँ भनेर निर्णय गर्दैनौँ, घमण्ड गर्दैनौँ। अब कसैले हामीसँग गठबन्धन गर्दैन भने हामीलाई आपत्ति पनि छैन, हामी एक्लै पनि जान सक्छौँ। हिजो पनि हामी एक्लै यात्रा भएको पार्टीको विचार सिद्धान्त पनि यहाँहरूले मेटाउँदैनौँ। गठबन्धन गर्ने हो भने जोसँग हाम्रो सैद्धान्तिक नीतिगत रूपमा चाहिँ धेरै हदसम्म कुरा मिल्छ छ प्रजातान्त्रिक शक्तिहरूसँग नै हामी गठबन्धन गरेर अगाडि बढ्छौँ। त्यो परिस्थिति आएमा कम्युनिस्ट भन्दा प्रजातान्त्रिक सिद्धान्त बोकेकाहरूसँग आजको दिनमा जसपाको गठबन्धन सम्भावना बलियो हुन्छ। त्यो उपेन्द्र यादवको विचार पनि यही हो, पार्टीकै विचार हो नि, उपेन्द्र यादव पार्टीकै विचार हो, विचारकै विचार। उहाँको विगत हेर्ने हो भने विगत त कसको के विगत त म पनि मेरो काङ्ग्रेसको विगत हो नि त, कोही वामपन्थीको विगत होला, तर हामी नयाँ शक्ति निर्माण गरे नि त। आन्दोलन गरेर नयाँ शक्ति निर्माण गरिसकेपछि कोसँग हामी राजनीतिक रूपमा चाहिँ चुनावी तालमेल गर्छौँ भन्ने हो। त्यो चाहिँ हाम्रो प्राथमिकता र जसले हामीलाई प्राथमिकतामा राख्छ गठबन्धनमा र जोसँग सैद्धान्तिक र नीतिगत नजिकता जोसँग रहन्छ त्यसैसँग हाम्रो प्राथमिकता रहन्छ। अब त यो तालमेल गर्न सत्ता गठबन्धन धेरै दिन टिक्दैन भनेर एमाले केपी शर्मा ओलीले बोलिरहनु भएको छ, वाम एकताका कुराहरू प्रसङ्ग उठिरहेछन्। यो गठबन्धन टुटफुट भयो भने पनि यहाँहरू काङ्ग्रेससँग सहकार्य गर्ने हो होइन? अब हामी चाहिँ अब वाम गठबन्धन हुन्छ हुँदैन त्यो थाहा छैन। अब वामपन्थी एक हुन्छ भनेर जाँदा पनि हामीलाई आपत्ति परेन। अब 5-7 दिनमा चुनावी घोषणा भइहाल्छ, चुनावी सरकार हो, मन्त्रीमण्डल हेरफेर गर्ने, नयाँ सरकार परिवर्तन गर्ने पनि भएन। अब शेरबहादुर देउवाजीको जुन सरकार निर्माण भएको छ यो सरकार विस्थापित हुनु भने यो मुलुकमा चुनावमै जानु नै हो। त्यो परिस्थितिले गर्दाखेरि चाहिँ अब वामपन्थी एक ठाउँमा आउँछन् भन्ने त्यति ठुलो विश्वास चाहिँ छैन। जुन किसिमको नेकपाको विभाजन भयो त्यसअनुसार फेरि नेकपा हिजोका नेकपा भनिएकाहरूका जुन अहिले 3वटा भङ्गालो छ, एमाले, नेकपा एस र माओवादी केन्द्र, तत्काल पुरिन्छ भन्ने यहाँहरूलाई विश्वास छैन। तिनीहरूको सामूहिक एउटा चुनावी तालमेलको प्लेटफर्म बन्छ भन्ने हामीलाई विश्वास छैन। भएमा पनि आपत्ति छैन। हामी त्यो गठबन्धनमा जाँदैनौँ, चुनावी गठबन्धनमा जाँदैनौँ, त्यो वामपन्थी गठबन्धनमा पनि जाँदैनौँ। हाम्रो चाहिँ लोकतान्त्रिक गठबन्धन गराउने हाम्रो उद्देश्य हो। त्यही भएर हामीले लोसपासँग पनि ओपन छौँ गठबन्धनका लागि, काङ्ग्रेससँग पनि ओपन छौँ। होइन 5 दलीय मात्रै गरौँ, सत्ताधारी गठबन्धनको मात्रै चुनावी तालमेल गरौँ भन्नुहुन्छ भने त्यसमा पनि ओपन छौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले लोसपालाई पनि सरकारमा ल्याउने कसरत गर्नु भएको छ, सँगै सङ्घ र प्रदेशको निर्वाचनमा पनि हिँडाउने प्रयास गरिरहनु भएको छ भन्ने कुराहरू पनि बाहिर आउँदै गर्दा उहाँहरूलाई देउवाले चाप्नु भयो भने यहाँहरू फुत्किने त होइन नि? होइन, अब देउपाले लोसपालाई चाप्ने टाइम र हामीलाई फुत्काउने टाइम बितिसक्यो, सकियो। त्यो समय सकियो हो। अब लोकसभा सरकारमा पनि आउँदैन, अब लोकसभाको चाहिँ के हो भने पेन्डुलम, उनीहरूको केन्द्रीय कार्यकारिणीको हिजोको बैठक हेरिहाल्नु भयो। काङ्ग्रेससँग पनि गठबन्धन गर्न हामी खुला छौँ, एमालेसँग पनि गठबन्धन गर्न हामी खुला छौँ। हामीलाई दुईटैले इन्भाइट गरेका छन् भन्ने जुन लाइन पास भएको हो नि, त्यो चाहिँ के हो भने निर्वाचनको सम्मुख त्यो भन्नु भनेको न हम लोग इधर का न उधर का। त्यसले गर्दाखेरि उनीहरू अन्योलतामा छन्। त्यो अन्योलता भनेको के हो भने पार्टीको क्लियर दृष्टिकोण, चुनावी दृष्टिकोण राख्न नसक्नु हो। जस्तै हामी चाहिँ स्पष्ट रूपमा हामी चाहिँ लोकतान्त्रिक पार्टी र लोकतान्त्रिक धारका पार्टीहरू एक ठाउँमा आउनुपर्छ र चुनावी तालमेल गर्नुपर्छ भन्ने मान्यता राख्छौँ। होइन, यो गठबन्धन 5 दलीय गठबन्धनबाट चुनावी तालमेल गरेर स्थानीय निर्वाचन जस्तो जानुपर्छ भन्नेमा पनि हामी ओके छौँ। तर एमालेसँग माओवादी केन्द्र, नेकपा एस मिलेर अर्को गठबन्धन, त्यो गठबन्धनको सहभागी हुनेमा हामी छैनौँ। कङ्ग्रेसले स्थानीय तहमा धोका दियो भनेर यहाँहरूको रोदन मेटिसक्यो? होइन, धोका दियो भन्दा सानातिना कमी पक्षबाट भयो होलान्, तर अब त्यो पास्ट इज पास्ट। त्यस कारणले तपाईँको स्थानीय निर्वाचनको परिणामका कारणले एकअर्कालाई धोका दियो भन्ने कारणले गठबन्धन केन्द्रमा टुटेको छैन।
तपाईको अध्यक्ष छैन तपाईको अध्यक्ष रोदन हेर्नुस् न रोदन भएर भएको पराजित भएको मानसिकता कसरी व्यक्त गर्नु परिणाम आउनु पर्यो नि। रोदन भएपछि त हामीले गठबन्धन छोडेको, कांग्रेससँग चुनावी गठबन्धन गर्दैनौँ, आगामी दिनमा भन्नुपर्छ त्यही भनेका छैनौँ। गठबन्धनमा हामी कन्टिन्यू छौँ, प्रधानमन्त्रीले सहयोग गरेर आज मन्त्री हेरफेर गर्दैछौँ। त्यसले गर्दाखेरि चाहिँ के बुझ्नु पर्यो भने हाम्रो शक्ति र हाम्रो राजनीतिक शक्ति अनुसारको ड्यू सेयर यो बुझ्न जरुरी छ। कांग्रेसले हामीसँग चुनावी तालमेल गर्दा ड्यू सेयर दिन्छ भने हो, सिटको तालमेलमा ड्यू सेयर हुन्छ भने दिन्छ भने हामी कांग्रेससँग मिलेर जान तयार छौँ। ड्यू सेयर दिँदैन भने कांग्रेस पर्खेर बस्दैनौँ। कांग्रेस पर्खेर बस्दैनौँ, एमालेमा जान्छौँ जाँदैनौँ? जाँदैनौँ। एकल रूपमा निर्वाचन लड्न सक्षम छ। हिजो लड्यो, अब आज भोलि पनि लड्न सक्छौँ, त्यसमा आपत्ति छैन। तर प्राथमिकता गठबन्धनको लोकतान्त्रिक गठबन्धनकै हो। तर हेर्नुहोस् त अहिले तपाईहरू सहभागी सरकार, त्यसको अवस्था, यो महँगी हो छ, अप्ठ्यारो लागेको छैन यहाँहरूलाई? सत्तामा ठुलो अप्ठ्यारो लागेको छ। यति बेला सत्तामा जानु भनेको भालुको कम्पटै हो। अन्तर्राष्ट्रिय स्तरमै तपाईँको आर्थिक मन्दी सुरु भइसक्यो। तपाईँले हामीले आयात गर्ने वस्तुको दाम बढेर गएको छ, त्यसको परिपूर्ति हुनै गाह्रो भइरहेको अवस्थामा देशको अर्थव्यवस्थामा तपाईँको चलायमान भइरहेकै छैन। ब्याङ्कहरूले एक सालदेखि लगानी गरिरहेका छैनन्, उनीहरूको रिकभरी रेट अत्यन्त कमजोर छ। यो अवस्थामा मुलुकले मितव्ययी भएर देशको अर्थतन्त्रलाई सम्हालेर लिएर जानुपर्ने चुनौती यो सरकारले लिएको छ। त्यसले गर्दा हामी श्रीलङ्कातिर हुने, पाकिस्तान हुनेतिर हामी गइरहेका छैनौँ। त्यति चाहिँ हो। सरकार निकै निकम्मा भयो। अर्थमन्त्रीको यत्रो घटना बाहिर आउँदै गर्दा पनि सीसीटीभी फुटेज 13 दिनभन्दा बाँकी रहँदैन भन्ने प्रतिक्रिया आउँछ। यही सरकारका पूर्व पर्यटन मन्त्रीले बोलेका ती शब्दहरू कुनै कारबाही हुन सक्दैन। प्रदेशका मन्त्रीहरूले अनेक ताण्डव गरिरहेछन्, उनीहरूमाथि निगरानी गर्न सक्दैन। कस्तो सरकार भने यहाँ होइन? अब गठबन्धनलाई चलायमान गरिराख्दाखेरि हामीसँग यसरी सजिलै हामीसँग अलिकति राजनीतिक संस्कृतिको कमी छ। त्यसले गर्दाखेरि मन्त्री ओहदामा बस्दा मन्त्रीले सम्हालेर बोल्नुपर्छ, सम्हालेर गभर्नेन्स सुशासन दिनुपर्छ। प्रदेशका मन्त्रीले पनि त्यही गर्नुपर्छ। तर अब आत्तिएर घरभित्रको झगडालाई स्वयं प्रधानमन्त्रीले एसपीपीको विषयमा यत्रो ठुलो बहस हुँदा संसदमा आएर जवाफ दिन सक्नु भएन, समितिमा अब जवाफ दिन के छ भने त्यो प्रधानमन्त्रीलाई त्यो एसपीपीको बारेमा त गठबन्धनका दलहरूले नै लगाम लगाइहाले नि। त्यसले गर्दा प्रधानमन्त्री पछि हटिहाल्नु भयो। गृहमन्त्रीले भन्नुभयो होइन अमेरिकालाई पत्र पठाइयो भनेको। अब पत्र पठाइसक्यो त सिद्धिहाल्यो नि कुरा। पत्र पुगेकै छैन। पत्र पुग्नु पर्छ, पत्र त 5 मिनटमा पुग्छ नि। मन्त्रालयले बल्ल अध्ययन गर्दैछौँ भन्दैछ। अब हाउसमा हामीले चाहिँ पत्र पठाउँछौँ, अब यो हामी सिग्नेचर गर्दैनौँ भनेपछि सिद्धिहाल्यो नि कुरो। त्यसमा पत्र पठाउने भनेको एउटा फर्मालिटिज मात्रै हो। यो विषय यदि हल्का रूपमा हुन्छ र भने क्या पत्र पठाउने भनेको फर्मालिटिज सरकारले संसदमा भनिसकेपछि अब हामी एसपीपीको एग्रिमेन्ट हुँदैन है भनिसकेपछि च्याप्टर क्लोज भइहाल्यो नि। चिठी पठाउने भनेको एउटा फर्मालिटिज हो, त्यो चिठी जान्छ। कि साम्य पार्ने मात्रै प्रपञ्च हो? साम्य पार्ने प्रपञ्च होइन, प्रपञ्च होइन। होइन। अब भनिदिनुहोस्, यहाँहरू सङ्घ र प्रदेशको निर्वाचनमा जाँदै गर्दा अपेक्षा चाहिँ कस्तो छ यहाँहरूको? राष्ट्रिय रूपमा देशभर नै उम्मेदवार उठाउने हो होइन? हामी गठबन्धन भएन भने देशभर क्षेत्रमा समानुपातिक त हाम्रो उठि नै हाल्छन्, समानुपातिक त उठि नै हाल्छन्। गठबन्धन भएमा धेरै सिट छोड्नु पर्ने होला, हामी सीमित सिटमा लड्छौँ। होइन एक्लै जानु पर्यो भने पनि राष्ट्रव्यापी रूपमा सबै क्षेत्रमा निर्वाचन उम्मेदवारहरू हाम्रा हुन्छन्। उम्मेदवारहरू देशभर नै हुन्छन्? देशभर नै हुन्छ। यदि बाबुराम भट्टराईले छोडेर जानुभयो भने? होइन, बाबुरामजी छोड्नुहुन्न, उहाँको केही ग्रीभान्सेस होला। हिजो पनि मेटाइएको थियो, भोलि पनि मेटाइदिन्छौँ हामी। सकिन्छ। अब डाक्टर बाबुराम भट्टराईजीले होइन म अलगिन्छु भनेर आफैले स्वादपूर्ण बाटोमा म अलगिन्छु भन्ने एक किसिमको अनुमति जस्तै गरेर उपेन्द्र यादवजीसँग लिइसक्नु भएको छ।
हो त्यसमा हामीले सहजता साथ लिइदिएका छौँ उहाँले गाला गरोज गर्ने उहाँका साथीभाइहरूलाई उ गर्ने कारबाही गर्ने त्यो केही गरेकै छैन त्यसले गर्दाखेरि के अरे तपाईँको डाक्टर बाबुराम भट्टराईजीको रियलाइजेसन चाँडै हुन्छ उहाँ पार्टीको मेन स्ट्रिम फोल्डमा आइहाल्नुहुन्छ अपेक्षा कस्तो छ यहाँहरूको अब निर्वाचनमा जाँदै गर्दा गठबन्धन सँगसँगै भएर जानुभयो भने यहाँहरूको मनसाय एमालेलाई कमजोर बनाउने मनसाय जसरी देखिएको होइन एमाले जति कमजोर हुन्छ हामी त्यति उक्किने त हो उसको सिट जति कमी हुन्छ गठबन्धनका सिट माथि बढ्ने हो आकलन कस्तो छ यहाँहरूको त्यस्तो आकलन हामीले गरिसकेका छैन हामी भोलि हिजोको भन्दा हिजो पाएको गत चुनावको भन्दा हाम्रो म्यान्डेट बेहतरै हुन्छ भन्नेमा छौँ अब अन्तमा भन्नुहोस् यो समग्र अहिलेको अवस्था व्यवस्था नेताहरूको आचरण यसले मुलुक कहिलेसम्म ठेकिएला होइन नेताहरूको आचरण व्यवहार चाहिँ त्यो चाहिँ उछिङ्ग टाइपको चाहिँ छैन हेर्नु केही बहकिएर अलिक बढी कुरा गरौँ त्यतालाई फेरि चाहिँ सुधार्ने प्रचलन हाम्रोमा छँदैछ मुख्य कुरा चाहिँ के छ भने अर्थतन्त्रलाई कसरी सबलीकरण गरेर राख्ने अहिलेको सरकारको मूल चुनौती चाहिँ त्यही हो त्यसैमा ध्यान दिनु पर्यो र जनतालाई सुशासन दिन डेलिभरी जस्तै तपाईँले मलखातको कुरा गर्नुभयो पेट्रोलियम पदार्थकै सवाल भयो र आर्थिक क्रियाकलाप चाहिँ कमी आउनु सरकारले त पटक्कै ध्यानै दिएको छैन के योतर्फ त यतातर्फ त ध्यान नदिए त कसरी हुन्छ ध्यान दिनुपर्छ नि ध्यान नदिँदा त्यसै पन्छिन पाउँदैन सरकार त्यसै निकम्मा त हुन पाउँदैन सरकार तपाईँहरू त नितान्त सत्ता व्यक्ति कसरी होइन सत्ता व्यक्ति भन्दा पनि राजनीतिक दल एउटा कुरो के बुझ्नु छ भने राजनीतिक दल सत्तामा जानका लागि जनमतमा जाने हो निर्वाचनमा जाने हो अब राजनीतिक दल जब के अरे जनताको जनमत निर्वाचित भएर सरकारमा जाने कुरामा राजनीतिक दलले त्यो राजनीतिक दल सत्तामा गएपछि त्यसले सुशासन दियो जनतालाई डेलिभरी गर्यो भने पुनः जनताको मन जितेर फेरि सत्तामा जान पनि सक्छ विपक्षमा बस्न पनि सक्छ मन जिते सकेन भने बुढी तर हार्छ पनि सो इट्स तपाईँको इट्स अ गेम अब बस राजनीतिक दलमा तीनवटा पक्ष छ एउटा मोरल फुटिङ हुनु पर्यो एउटा आइडियोलोजिकल फुटिङ हुनु पर्यो अर्को पोलिटिकल फुटिङ हुनु पर्यो हो अहिले बाबुरामजीले यो तीनवटा कुरामा उहाँ चुकिराख्नु भएको छ उहाँ मोरल फुटिङ उहाँसँग छ आइडियोलोजिकल फुटिङ पनि छ उहाँ पोलिटिकल फुटिङमा उहाँ चुकिराख्नु भएको छ पोलिटिकल फुटिङमा पार्टीको मेन स्ट्रिममा उहाँ रहनुभयो भने यो पार्टी चलायमान हुन्छ झन् विरत्तर हुँदै अगाडि बढ्छ सायद लाग्छ यहाँहरूका दलहरू यहाँहरूका नेताहरूकै वितृष्णाले होला अहिले स्वतन्त्र उम्मेदवारहरू अलि हाबी हुँदैछ अब स्थानीय स्तरमा त स्वतन्त्र उम्मेदवार हाबी भए हेर्नु सङ्घीय र प्रदेशमा त्यत्रो स्वतन्त्र उम्मेदवारहरू हाबी हुने परिस्थिति छैन ती स्वतन्त्र उम्मेदवारहरू भेला हुँदा रहेछन् र अब राजनीतिक दल हामीले पनि खोल्नुपर्छ स्वतन्त्र भएर चल्न सक्दैन एक दुई ठाउँमा एकाध ठाउँमा पो स्वतन्त्र भयो एक दुई ठाउँमा जित्यो त धेरै स्वतन्त्र हुँदा पनि जितिएन स्वतन्त्रहरूको नै स्वतन्त्र पार्टी खोल्नुपर्छ भनेर रवि लामिछानेको इनिसिएसन देखिहाल्नु भएको हिजो अर्को भेला पनि स्वतन्त्रहरूको भएको थियो त्यसले गर्दाखेरि स्वतन्त्रहरूले पनि आफ्नो उम्मेदवारी के अरे घोषणा गर्न थालेका छन् राम्रै हो नि कम्पिटिसन हो मल्टी पार्टी सिस्टममा तपाईँहरूप्रति वितृष्णा पनि त हो नि होइन र भने होइन हाम्रो प्रतिको वितृष्णा राजनीतिक दलहरूले भएर म स्वतन्त्र आउटफिटमा इलेक्सन लड्छु जनमत प्राप्त गर्छु भन्ने प्रयास गर्छ भने त्यो त उसले संवैधानिक राजनीतिक अधिकार पाएको छ त संविधान प्रदत्त यहाँहरूमाथिको चुनौती पनि त हो नि हामीमा कमजोरी रहेछ है हामी माथि पनि एउटा के हदसम्म चुनौती के हो भने पार्टी डिसिप्लिनका साथ सैद्धान्तिक नीतिगत रूपमा मोरल हिसाबले पार्टी चलेन भने विचलन आउन सक्छ भन्ने हो त्यसले गर्दाखेरि राजनीतिक दलले पनि आफूभित्र पनि सुशासन गर्नु पर्यो आफूभित्र पनि आन्तरिक प्रजातन्त्रलाई दह्रो बनाउनु पर्यो लिडरसिपमा पनि सामूहिक प्रयास हुनु पर्यो सामूहिक नेतृत्वमा मेरो चाहिँ विश्वास छैन म सामूहिक प्रयासमा विश्वास सामूहिक प्रयास जारी राख्नु पर्यो त्यो हो भने त स्वतन्त्र उठ्ने उठाउने प्रवृत्ति एउटा दुईवटा चुनावपछि फेरि कमजोर भइहाल्छ यो हट्ने चाहिँ कहिले होइन स्वतन्त्र उठ्ने पार्टीबाट बागी भएर लड्ने प्रवृत्ति अनि स्वतन्त्र भएर लड्ने प्रवृत्ति यो प्रवृत्ति मिट्यान्न हुन्छ भन्ने होइन यो चलिरहेको छ हस् आइदिनु भयो आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो यहाँलाई विशेष आभार धन्यवाद दर्शकबिन उहाँ हुनुहुन्थ्यो अर्जुन थापा जो जनता समाजवादी पार्टीको नेता हुनुहुन्छ
उहाँसँग आज हामी समग्रमा उहाँहरूको पार्टीले सरकारमा 3वटा नयाँ अनुहारहरू पठाएको छ। 4 जना पार्टीका मन्त्रीमध्ये 1 जनालाई यथावत राख्दै 3वटा मन्त्री फेर्नुको खास रहस्य के हो त? पार्टीभित्र बाबुराम भट्टराई र उपेन्द्र यादव बीच देखिएको टसलका बीच मन्त्री परिवर्तन हुनुलाई कसरी हेर्ने? के जसपा फुटकै सङ्घारमा पुगेको हो? लगायत सत्ता गठबन्धन र आगामी सङ्घ र प्रदेशसम्मका कुरा आज हामी उहाँसँग गऱ्यौँ। भोलि फरक विषयवस्तु र फरक अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।